हेलो एभ्रिवान, के तपाईलाई तपाईको लाइफको फर्स्ट वेबसाइट बनाउन मन छ? यदि छ भने यु आर इन द राइट भिडियो। यस, आजको यो भिडियोमा म तपाईलाई स्क्रिनमा देखेको यो वेबसाइट कसरी सिम्पली बनाउने म तपाईलाई सिकाउन गइरहेको छु। सो लेट्स गेट इन्टु द भिडियो। सो तपाईलाई डिजिटल मार्केटिङ सिरिजको पार्ट 2 मा स्वागत छ। यदि तपाईले पार्ट 1 भिडियो हेर्नु भएको छैन भने हेर्नुस्, त्यहाँ मैले सबै बेसिकहरू अनि यो सिरिजमा के सिक्न सक्नुहुन्छ मैले सबै भनेको छु। सो आजको भिडियोतर्फ लागौँ। आजको भिडियो हुनेछ कसरी हामीले वेबसाइट बनाउने, त्यही पनि विदाउट सिंगल कोडिङ। पहिला सुरु वेबसाइट बनाउनु भन्दा अगाडि हामीलाई केही कुराको इन्फर्मेसन चाहिन्छ। त्यो हो एउटा डोमेन। डोमेन भनेको के हो? यदि तपाईलाई पछि लाइभ गर्नु मन लाग्यो भने या तपाईलाई गुगलमा इन्टरनेटमा लाइभ गर्नु मन लाग्यो भने सो त्यसको लागि डोमेन र वेब होस्टिङ एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ। विदाउट दिस तपाईहरु पब्लिस गर्न सक्नुहुन्छ। त्यही भएर डोमेन र वेब होस्टिङ भनेको फर्स्टमा बुझौँ, अनि त्यसपछि हामी अफकोर्स हामी वेबसाइट बनाउन लाग्ने नै छौँ। सो एकदम इम्पोर्टेन्ट छ, यो स्किप नगरिकन हेर्नु होला। डोमेन भनेको के हो? फर इक्जाम्पल डोमेन भनेको www.facebook.com यो हो एउटा डोमेन। जस्तै कि अब तपाईले एउटा डोमेन किन्नु पर्यो, तपाईको लागि डोमेन जे नै हुन्छ, पर्सनल चाहिन्छ, पर्सनल पनि हुन्छ। जस्तै कि अब मलाई यो युट्युब च्यानलको लागि डोमेन किन्नु पर्यो भने www.vivekdhamala.com किन्छु। ओके, सो यदि मलाई मेरो एउटा स्टोरको लागि किन्नु पर्यो भने मेरो एउटा लुगा पसल छ अरे विवेक फ्यान्सी स्टोर। सो यसरी म डोमेन चुज गर्छु। डोमेन चुज गरेर मात्र हुँदैन, अब किन्नतर्फ लागौँ है। कसरी किन्न सकिन्छ त? सो यदि तपाईलाई किन्न मन लाग्यो भने सिम्पली गुगलमा जानुस् अनि सर्च गर्नुस् डोमेन, अनि फर्स्टमा आएको लिङ्कमा क्लिक गर्नु भए पनि हुन्छ। हामी चेक गरौँ डोमेन एभाइलेबल छ कि छैन नि चेक गर्नुपर्छ है। जस्तै कि यो दराज.com छ नि हैन, अहिले यो दराजको डोमेन किन्नु पर्यो भने यदि पाउँछु कि पाउँदिन। डोमेन भनेको एउटा प्र्याक्टिकल्ली बुझाउनु पर्दाखेरि डोमेन भनेको यो माथिको देख्नु भएको छ, यो एउटा डोमेन हो। सो यदि मलाई दराज.com मैले किन्नु पर्यो भने के छ हेर्न सक्नुहुन्छ। सरी द दराज.com इज अलरेडी रजिस्टर्ड। त्यसको मतलब के हो? कसैले मेरो नामको विवेक धमलाको किनिसकेको छ भने मैले किन्न मिल्दैन, मेरो डिफ्रेन्ट हुनुपर्छ। जस्तै कि चेक गरौँ, मैले मेरो युट्युब च्यानलको लागि एउटा वेबसाइट बनाएँ भने मेरो डोमेन एभाइलेबल छ कि छैन। विवेक धमला सर्च गरेर टाइप गरेर जस्ट इन्टर गरौँ, हेर्न सक्नुहुन्छ विवेकधमला.com एभाइलेबल छ। पहिला सुरु यसरी चेक गर्नु पर्यो है, यदि डोमेन एभाइलेबल छ कि छैन भने। जस्तै कि अब विवेक फ्यान्सी स्टोर हेरौँ, मेरो कपडा पसल छ अरे मैले त्यसको लागि। सो विवेक फ्यान्सी स्टोर हेरौँ, ओके यो पनि एभाइलेबल छ, यो नि किन्न मिल्छ। यसरी चेक गरिन्छ है। त्यसपछि अब बुझौँ वेब होस्टिङ भनेको के हो। वेब होस्टिङ भनेको चाहिँ एउटा स्पेस रेन्टमा लिनु जस्तै हो। जस्तै कि मैले एउटा फिजिकल्ली मैले एउटा चोकमा विवेक फ्यान्सी स्टोर गरेको एउटा पसल खोलेँ, नाम त राखेँ, नाम राखेर मात्र भएन नि त, एउटा ठाउँ चाहियो नि त मेरो सामानहरू राख्नलाई, लुगाहरू राख्नलाई हो। त्यस्तै नै हामीले यो वेबसाइट बनाएर मात्र भएन, एउटा स्पेस त चाहियो नि त इन्टरनेटमा, जहाँ हाम्रो यो कन्टेन्ट इमेजेसहरू राखोस्। त्यसको लागि हामीलाई यो वेब होस्टिङ किन्नुपर्छ। वेब होस्टिङ पनि डिफ्रेन्ट टाइपको हुन्छ, बुझौँ त्यो के हो भनेर। सिम्पली हामी वेब होस्टिङ इन नेपाल भनेर सर्च गरौँ गुगलमा, किनभने हामीलाई यो नेपाली ब्रान्डबाट एकदमै सजिलो हुन्छ। किनभने हामीलाई ई सेवाबाट ब्याङ्कबाट हामी पेमेन्ट गरेर हामी किन्न सकिन्छ। सो फर्स्टमा आएकोमा जाऊँ यो बवाल होस्ट भन्नेमा। सो हेर्न सक्नुहुन्छ यहाँ पनि यस्तै देखाएको छ है, यो सर्च डोमेन। सर्च गरौँ कति पर्ने रहेछ हेरौँ। विवेक धमला यदि मलाई किन्नु पर्यो भने हेर्न सक्नुहुन्छ कति छ, 1800 छ है। विवेकधमला.com मैले किन्नु पर्यो भने 1 इयरको 1800 छ। सो अब बुझौँ वेब होस्टिङ। वेब होस्टिङ हेरौँ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई अब तपाईँको वेबसाइटको अनुसारले वेब होस्टिङ किन्न सक्नुहुन्छ। यसको प्राइस हेरौँ 2000 पर इयर, 4000 पर इयर छ है। सो त्यसरी तपाईँ किन्न सक्नुहुन्छ। यो त बुझ्यो हामीले वेब होस्टिङ भनेको के हो, डोमेन भनेको के हो। यो किनिसकेपछि अब त्यहाँबाट तपाईँ सी प्यानलमा गएर लगइन गरेर त्यहाँनिर वर्डप्रेस भन्ने हुन्छ, त्यहाँ क्लिक गर्नु भएपछि त्यहाँनिर पासवर्डहरू हालेर तपाईँ सिम्पली वर्डप्रेस इन्स्टल गर्न सक्नुहुन्छ। यदि नकिनिकन फर्स्टमै ट्राई गरौँ, मैले पनि ट्राई गरेको हो हैन, किनभने फर्स्टमै यति पैसा किन खर्च गर्ने, पहिला सुरु आफ्नो राम्रो वेबसाइट बनाऊँ अनि मात्र पब्लिस गरौँ भन्न पनि पाइन्छ। त्यसको लागि एउटा सफ्टवेयर चाहिन्छ, त्यो हो लोकल भन्ने। हेर्न सक्नुहुन्छ हल्का स्क्रोल डाउन गर्नुहोस्, यो छ नि यो लोकल वर्डप्रेस भन्ने। सो यसमा क्लिक गर्नुहोस्,
त्यसपछि यो डाउनलोड फर फ्री गरिदिन्छु। यसले चाहिँ के गर्छ भने तपाईँको वर्डप्रेस वेबसाइट तपाईँको लोकल्ली हुन्छ, जस्तै कि यो कम्प्युटरमा मात्रै हेर्न मिल्छ। सो तपाईँले एडिट गर्न मिल्छ, जे पनि चेन्जेस गर्न मिल्छ। अनि तपाईँको एउटा बेस्ट वेबसाइट भएपछि अफकोर्स यु क्यान अपलोड इट। म तपाईँलाई त्यो ट्युटोरियल पनि लिएर आउने नै छु। सो अब जाम यो लोकल डाउनलोड फर फ्रीमा क्लिक गर्नुहोस्, डाउनलोड हुन्छ। अनि त्यसलाई डबल क्लिक गरेर ओपन गरेर इन्स्टल गर्नुहोस् है। अनि तपाईँको यस्तो खालको खोलिन्छ है लोकल भन्ने। सो यसलाई ओपन गरौँ लोकल भन्नेलाई। सो हेर्न सक्नुहुन्छ तपाईँको यस्तो खालको देखाउँछ। सो क्रिएट अ न्यू साइटमा क्लिक गरौँ, अनि क्रिएट अ न्यू साइट एगेन, अनि कन्टिन्यूमा क्लिक गर्नुहोस्। र तपाईँको साइटको नाम के राख्ने, मेरो राख्छु विवेक धमला राखौँ। अब तपाईँलाई जे राख्न मन छ त्यो राख्नुहोस् है। सो यसलाई कन्टिन्यू गरौँ। त्यसपछि हेर्न सक्नुहुन्छ वर्डप्रेस युजर नेम र पासवर्ड। अफकोर्स हाम्रो यो लाइभ हुँदैन है, अरू इन्टरनेटमा हुँदैन, त्यो हामी सिम्पली पासवर्ड राख्छौँ एडमिन भनेर है, याद हुने गरेर। सो एड साइट गरौँ, नेक्स्ट गरौँ। सो यसले अब इन्स्टल गर्छ। हेर्न सक्नुहुन्छ हाम्रो यो रेडी भइसकेको छ। सो अब के गर्ने, WP एडमिनमा क्लिक गर्नुहोस्। र म के सजेस्ट गर्छु भने तपाईँहरू जहिले पनि गुगल क्रोम इन्स्टल गर्नु होला, एकदमै सजिलो हुनेछ है। सो एडमिनमा क्लिक गरौँ। मैले के पासवर्ड राख्नु भएको थियो तपाईँले, मैले एडमिन राखेको थिएँ है। यसलाई लगइन गरौँ। तपाईँको यस्तो खालको ड्यासबोर्ड खोलिन्छ है। सो अब के गर्नु भने एपियरेन्समा आउनुहोस्, थिममा आउनुहोस्, एड न्यू थिममा क्लिक गर्नुहोस्। र हामीलाई एउटा थिम चाहिन्छ एक्स्ट्रा भन्ने। सो यो फर्स्टमा आएकोलाई इन्स्टल गर्नुहोस्। सो इन्स्टल गरेपछि वर्डप्रेसमा जहिले पनि एक्टिभेट गर्नुपर्छ, यो चाहिँ बुझिराख्नुहोस् है, इन्स्टल मात्र गरेर हुन्न। सो इन्स्टलिङ हुँदैछ। सो इन्स्टलिङ भइरहेको बेला हाम्रो अहिलेको वेबसाइट कस्तो छ भनेर हेरौँ है। ओके यस्तो छ है, ठिकै छ, नराम्रो छ है। यसलाई अफकोर्स हामी एडिट गर्नेछौँ। यसलाई एक्टिभेटमा क्लिक गर्नु, एक्स्ट्रा थिमलाई। अब के छ यहाँनिर के देखाएको छ, लेट्स गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। एक्टिभेट हुँदैछ एगेन। अब हेर्न सक्नुहुन्छ यो दुईवटा अप्सन आयो। अफकोर्स हामी क्लासिक मजामै बिल्ड विथ टेम्प्लेटमा क्लिक गर्नुहोस्। अनि हामीलाई यो पेज बिल्डर हो है। सो एलिमेन्टरमा क्लिक गर्नुहोस्, यसले एकदमै इजी बनाउने छ है। सो लेट्स वेट अगेन। सो हेर्न सक्नुहुन्छ यहाँनिर टन्नै टेम्प्लेटहरू आइसकेको छ है। सो लेट्स गेट स्टार्टेडमा क्लिक गरौँ। अलिकति ब्याक आयो, बिल्ड विथमा एलिमेन्टरमा क्लिक गरौँ। सो हेर्न सक्नुहुन्छ यहाँनिर टन्नै वेबसाइटहरू आइसकेको छ है, टेम्प्लेटहरू आइसकेको छ। सो तपाईँलाई कुन चाहिँ मनपर्छ, प्रिमियम बाहेक अरू कुन चाहिँ मनपर्छ तपाईँ त्यसमा जान सक्नुहुन्छ। हो हेर्न सक्नुहुन्छ तपाईँ यहाँनिर तल जान सक्नुहुन्छ। प्रिमियमहरूको चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ प्रिमियम हो, पैसा तिर्नुपर्छ। अरूहरू प्रिमियम नलेखेकोहरू चाहिँ एकदमै फ्री हुनेछ। तल जाम है, तपाईँलाई कुन चाहिँ मनपर्छ त्यो हेरौँ। प्रिमियम छ हेर्न सक्नुहुन्छ, यो मलाई चाहिँ यो मन पर्यो है। यसलाई क्लिक गरौँ, कुन चाहिँ मनपर्छ त्यसलाई क्लिक गर्नुहोस्। अब यहाँ अलिकति कन्टिन्यूमा क्लिक गरौँ, त्यसपछि फेरि कन्टिन्यूमा क्लिक गरौँ। अब अलिकति यो उगर भनेको छ है, हालौँ विवेक। ओके सो तपाईँ इमेल हाल्नु, फर माइ सेल्फ गरौँ, आई एम बिगिनरमा क्लिक गरौँ है। हेरौँ आई अन्डरस्ट्यान्ड गरेर सबमिट एन्ड बिल्ड माई वेबसाइट गरौँ। सो अब चाहिँ यसले तपाईँको कुन चाहिँ टेम्प्लेट चुज गर्नुभयो सबै नै डाउनलोड गरेर राखिदिने छ। हेर्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन भनेर देखाइसकेको छ। सो हेर्न सक्नुहुन्छ 2 मिनेटमै यसले वेबसाइट बिल्ड गरिदिएको छ। सो हाम्रो वेबसाइट कस्तो भयो हेरौँ। ओके रिलोड गरौँ। सो हेर्न सक्नुहुन्छ हाम्रो वेबसाइट बनिसकेको छ। सो वाइप वर्क विथ मी सबै काम गरिरहेछ। हेर्न सक्नुहुन्छ एकदम राम्रो वेबसाइट हेर्न सक्नुहुन्छ विदाउट कोडिङ हामीले बनाइसकेको छ। सो लेट्स गेट टु द पेजहरू पनि हेरौँ है। ओके हेर्न सक्नुहुन्छ यो सबै बनिसकेको छ। अब कसरी एडिट गर्ने त्यो पनि हेरौँ।
हेर्न सक्नुहुन्छ। अब त्यसको लागि यहाँनिर देख्नुहुन्छ एडिट विथ एलिमेन्टर, यसमा क्लिक गरौँ, यसलाई स्किपमा क्लिक गर्नु। हेर्न सक्नुहुन्छ। अब यो नाम चेन्ज गर्नु पऱ्यो भने के गर्ने तपाईँले, एकदमै सजिलो छ, विदाउट कोडिङ। यहाँ थिच्नुहोस्, यहाँनिर आउँछ के छ, विवेक धमाला, हेर्न सक्नुहुन्छ। यसरी तपाईँ एडिट गर्न सक्नुहुन्छ। एभाइलेबल फर वर्क यो पनि चेन्ज गर्न सक्नुहुन्छ। एभाइलेबल फर वर्क यो राम्रै देखाइसकेको छ। सो हेर्न सक्नुहुन्छ फोटो पनि छ है। फोटो तपाईँलाई चेन्ज गर्नु मन छ भने फोटोको नजिक जाने, क्लिक गर्ने, अनि यो एउटा पेन्सिल जस्तो बटनमा क्लिक गर्ने, अनि यहाँनिर चुज इमेज गरेर अर्को फोटो राखिदिन सक्नुहुन्छ। सो अलिकति तल तल आम, यो एउटा बटन हो, बटनको चेन्ज गर्नु छ भने यहाँनिर बटनमा थिच्ने, त्यो पछि यहाँनिर सक्नुहुन्छ टेक्स्टमा थिच्यो, टेक्स्टमा थिचेपछि तपाईँलाई के राख्न मन छ, वाच भिडियोज भन्ने राख्न मन छ भने त्यसरी राख्न सक्नुहुन्छ। सो अलिकति तल आम, वाइ वर्क विथ मी, तपाईँलाई एडिट गर्नु छ भने जस्ट सिम्पली यहाँ थिच्ने, वाइ वर्क विथ मीमा चेन्ज गरिदिनु, जे राखिदिनु भयो नि हुन्छ। ओके, सो यसलाई ब्याक गरौँ। ओके, वाइ वर्क विथ मी। सो तपाईँ यसरी नै चेन्ज गर्न सक्नुहुन्छ सबै कुरा। यहाँको फोटो चेन्ज गर्नु मन छ भने यहाँको जस्ट त्यो पेन्सिल जस्तो बटनमा क्लिक गर्ने, चुज इमेज गरेर चेन्ज गरिदिने। सो यसलाई पब्लिस गरौँ मेरो साइट। ओके, यसलाई पब्लिस गरौँ। हेर्न सक्नुहुन्छ मेरो वेबसाइट यस्तो बनेको छ, विवेक धमला वाच भिडियोजहरू, वाइ वर्क विथ मी, हेर्न सक्नुहुन्छ। यो सबै राम्रो डिजाइन बनाइदिइसकेको छ। ओके ओके, दिस इज अ क्लाइन्टको रिभ्यूहरू पनि छ राम्रै खालको। ओके, सो अब यो भयो मेन यो तलको पेजको लागि। अब यो माथिको मेन्युहरू कसरी चेन्ज गर्ने, त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ कस्टमाइजमा क्लिक गर्नुहोस्। कस्टमाइजमा क्लिक गरेपछि अनि के अरे ओके, हेडर बिल्डरमा जानुहोस्, त्यसपछि साइट टाइटल एन्ड हेडरमा जानुहोस्। हेर्न सक्नुहुन्छ अब तपाईँलाई लोगो, मेरो कस्तो खालको लोगो थियो भने ओके यो खालको थियो है। अब यो लोगो चेन्ज गर्नु छ भने सिम्पली यहाँ चेन्ज लोगोमा क्लिक गर्नुहोस्, त्यसपछि त्यो जानेछ, तपाईँको अर्को आउनेछ। सो यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ हामीले यसरी वेबसाइट बनाइसकेको छ। अब तपाईँ ओके, सो एडिट गर्नु छ भने के गर्नु पर्दैन, एडिट विथ एलिमेन्टरमा क्लिक गर्ने, तपाईँलाई के राख्न मन छ त्यो राखिदिनुहोस्। रिमुभ गर्न मन छ भने रिमुभ गर्न सक्नुहुन्छ। ओके, सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। यदि यो भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनु होला। केही कन्फ्युजन भए जस्ट कमेन्ट गर्नुहोस् एन्ड यु क्यान मेसेज मी अन इन्स्टाग्राम अल्सो। ओके, सो थ्याङ्क यू।